Namaste and welcome to BNB class. If you are new to our channel, please subscribe to our channel and press the bell icon so that you will get the first notifications whenever we upload a new video. आजको हाम्रो टपिक छ जिन्सी व्यवस्थापन, इन्भेन्टरी म्यानेजमेन्ट। एउटा सजिलो तर एकदमै महत्त्वपूर्ण टपिक। What is inventory? Inventory refers to all the items, all the things that are required by any entity for successful operation of its business. जिन्सी त्यो सबै वस्तु वा माल सामान हो जसको विक्रय गर्नका निम्ति संस्थाले वा व्यवसायले भण्डारण गरेको हुन्छ, वा ती सबै वस्तुले हामी जिन्सी भन्छौं जसले चाहिँ संस्थालाई सञ्चालन गर्नका निम्ति सहयोग पुर्याएको हुन्छ। अब कुरा गरौं इन्भेन्टरी अकाउन्टिङको, जिन्सी श्रेष्ठता भनेको। साधारण भाषामा जिन्सीको प्रयोग कहाँ हुँदैछ, कहाँबाट प्राप्त भएको छ र अहिले के अवस्था रहेको छ भन्ने विवरणहरूलाई संकलन गरी तयार पारिएको श्रेष्ठतालाई नै हामी जिन्सी श्रेष्ठता भन्ने गर्दछौं। Inventory accounting refers to the record of stock of the goods received, dispatched, and the balance held at different locations in any business entity. कुन अवस्थामा कहाँ कुन सामान राखिएको छ वा कहाँ बाँकी रहेको छ त्यो कुरा दर्शाउने अभिलेखलाई नै हामी जिन्सी श्रेष्ठता भन्ने गर्दछौं। Inventory management. Now we understood inventory and inventory accounting. So inventory management is the application of accounting methods to manage the inventory in an economical and productive way is inventory management. जिन्सी व्यवस्थापन कुनै पनि जिन्सी सामान जुन संस्थामा छ त्यसको उचित प्रयोग, उपयोग र सदुपयोगसँग सम्बन्धित रहेको हुन्छ। जिन्सीलाई कहाँ भण्डारण गर्ने, कसरी जिन्सीसँग सम्बन्धित खर्चलाई न्यूनीकरण गर्ने तथा कसरी जिन्सीको सदुपयोग गर्न सकिन्छ भन्ने कुरा मिलाउनुलाई नै जिन्सी व्यवस्थापन भनिन्छ। जस्तै हामी भन्छौं जिन्सी सामान तथा सामग्रीको प्राप्ति, भण्डारण, सदुपयोग र संरक्षणको उचित व्यवस्था गर्नुलाई नै जिन्सी व्यवस्थापन भन्न सकिन्छ। इम्पोर्टेन्स अफ इन्भेन्टरी म्यानेजमेन्ट। अब चाहिँ हामी जिन्सी व्यवस्थापन किन यति महत्त्व छ त यसको बारेमा अध्ययन गरौँ। हामी यस पछाडि पनि विभिन्न टेक्निक्स र मेथड्सको कुरा गर्नेछौँ, त्यसैले कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। पहिलो महत्त्व मिनिमाइज स्टोरेज कस्ट, भण्डारण लागतमा न्यूनीकरण। हेर्नुस्, धेरै जिन्सी राख्नु मतलब हामीले धेरै ठाउँ चाहियो। धेरै ठाउँ भनेपछि धेरै लागत हाम्रो लाग्न सक्छ, चाहे त्यो हामी आफैले स्टोरेजको निर्माण गरौँ वा भाडामा ल्याउँ, हाम्रो कस्ट चाहिँ लाग्छ। त्यसैले त्यसलाई मिनिमाइज गर्न इन्भेन्टरी म्यानेजमेन्ट आवश्यक छ। दोस्रो, बुस्ट प्रोडक्ट एभाइलेबिलिटी, वस्तु उपलब्धतामा वृद्धि। भनेपछि यदि व्यवस्थित जिन्सी छ भने हाम्रो कुन सामान कहाँ छ त हामीले ठ्याक्कै थाहा भएको कारणले we can easily get our products whenever required. तेस्रो, इम्प्रुभ अर्डर एक्युरेसी, आदेश सटीकतामा सुधार ल्याउनका निम्ति पनि जिन्सी व्यवस्थापन अपरिहार्य छ। हामीले आदेश दिँदा कुन कुन सामान हामीले चाहियो भन्ने कुरा आदेश दिँदा हामीले पहिला पत्ता लगाउनु पर्यो के खाँचो छ त। That means whenever we understand the deficiency, our order will be more accurate and we will not have extra inventory with us. Balance multiple sales, बहु विक्रयमा सन्तुलन ल्याउन पनि जिन्सी व्यवस्थापन एकदमै आवश्यक हुन्छ। हामीलाई थाहा छ जिन्सी जहिले पनि कुनै पनि संस्थाले बिक्री गर्नका निम्ति नै आफू कहाँ राखेको हुन्छ भनेपछि बिक्री एक ठाउँबाट त नहुन सक्छ। हामीले एकैचोटी 10 ठाउँमा पनि बिक्री गर्न सक्ने क्षमता राख्नु पर्ने हुन्छ भनेपछि त्यो सबै ब्यालेन्स गर्नका निम्ति इन्भेन्टरी म्यानेजमेन्ट इज इम्पोर्टेन्ट।
इजी ट्र्याकिङ अफ स्टक्स, जिन्सीको स्थिति हेर्न सहजता ल्याउन पनि जिन्सी व्यवस्थापनले ठुलो भूमिका खेलेको हुन्छ। हामीले कुन स्टक कहाँ छ त ट्र्याक गर्नले थाहा हुनु पर्यो नि, कुन अवस्थामा छ, कति सङ्ख्यामा छ, कति परिमाणमा चाहिँ हामीसँग कुनै एउटा स्टक या कुनै स्टक छ भन्ने कुरा ट्र्याक गर्न पनि, हेर्न पनि, बुझ्न पनि हामीले जिन्सी व्यवस्थापन चाहिन्छ। चौथो, कन्ट्रोल स्टक ब्यालेन्स, माल सामानको मौजदात नियन्त्रण। यो एकदम ठुलो महत्त्व। किन? जिन्सी खरिद गर्नु ठुलो कुरा होइन, तर यदि हामीले बेच्न सकेनौँ, बिक्री गर्न सकेनौँ भने त्यसमा त हाम्रो पुँजी फँसेको हुन्छ। आवर क्यापिटल गेट्स स्टक। So in order to maintain the stock and the capital level, we need to have a proper inventory management. Achieve economy, मितव्ययिता प्राप्त गर्न। हरेक कारोबारमा त्यही बेला हरेक कारोबारमा मितव्ययिता प्राप्त गरियो भने संस्थाले चाहिँ राम्रो हैन उत्पादकत्व र नाफा कमाउन सक्दछ। भनेपछि इन्भेन्ट्री म्यानेजमेन्टले स्टकसँग सम्बन्धित जति पनि कारोबार हुन्छ त्यसमा इकोनोमी ल्याउन मद्दत पुर्याएको हुन्छ। र अन्तमा हामीले थाहा भएको कुरा हो, अपलिफ्ट प्रॉफिट एन्ड रिड्युस लस। इन्भेन्ट्री म्यानेजमेन्ट एड्स a lot in terms of increasing our profit and reducing our losses. नाफा वृद्धि गर्न र नोक्सान घटाउनमा हाम्रो जिन्सी व्यवस्थापनले ठुलो मद्दत खेलेको हुन्छ। अब हेरौँ एकाउन्टिङ मेथड्स के छन् त है, यो कन्फ्युज नहुनु होला। कहीँ चाहिँ मेथड्स मात्र दिएको हुन्छ इन्भेन्ट्री म्यानेजमेन्टको विधि, तर यो विधि मात्र होइन, यो लेखा विधि हो है। हामीले चाहिँ लेखा किताबमा स्टकलाई कसरी लेखाङ्कन गर्नुपर्छ त, एकाउन्टिङ कसरी गर्ने त, यसमा हामीले पढेकै कुरा हो। फर्स्ट आउँछ फर्स्ट इन फर्स्ट आउट हैन, फिफो मेथड जसले भन्छ, पहिला जुन भित्रियो पहिला त्यसैले बाहिरिनुपर्छ। यसमा के हुन्छ भन्दाखेरि जुन सामान हामीले पहिला खरिद गर्यौँ त्यसले खर्च पनि हामीले पहिले गर्नुपर्ने आवश्यकता हुन्छ। अब यो कसको लागि उपयोगी हुन्छ भन्दाखेरि जस्तै मानौँ कुनै सामान चाहिँ हाम्रो सड्ने गल्ने टाइपको छ भने त्यसमा चाहिँ यो मेथड ठिक्क हुन्छ, किनभने जुन सबभन्दा पहिला आएको थियो त्यो त सड्न थाल्छ। अब त्यसैले सबभन्दा पहिला त्यसले बेचिदिने हो भने हाम्रो सड्ने सम्भावना कम हुन्छ। दोस्रो, लास्ट इन फर्स्ट आउट, जुन सबभन्दा अहिले आएको छ त्यो चाहिँ फर्स्ट आउट गर्ने हो। मिन्स सबभन्दा पछिल्लो आएकोलाई चाहिँ सबभन्दा सुरुमा हामीले खर्च गरेर देखाउनु पर्छ। अब यसमा यो कुनमा चाहिँ फाइदाजनक हुन्छ, जस्तै तपाईको यदि मानव मूल्य बढिरहेको छ भने सुरुमा किनेको त हाम्रो जिन्सी के छ, कम मूल्यको हुन्छ, अन्तमा किनेको बढी मूल्यको हुन्छ। भनेपछि यदि हामी अन्तको बेच्यौँ भने हाम्रो के हुन्छ, बढी मूल्यको चाहिँ बढी पहिला खर्च हुन्छ र कम मूल्यको हामीसँग रहिरहन्छ। भनेपछि हामीले चाहिँ प्राइस बढ्दै गयो भने कम मूल्यको वस्तु हामी पछि गएर बढीमा बेच्न भयो भने हाम्रो नाफा पनि बढ्न सक्छ। यो एउटा मेथड हो र यो सिचुएसनमा पनि भर पर्छ। र तेस्रो, वेटेड एभरेज। वेटेड एभरेज भने कति सामान खरिद गर्यौँ त्यसको कति मूल्य हो, त्यो दुईटैले गुणा गरेर कुल परिमाणबाट भागा गरेर जति मूल्य आउँछ त्यस हिसाबले चाहिँ हामीले जिन्सीलाई खर्च गर्नुपर्ने आवश्यकता छ। वेटेड एभरेज भन्छौँ। औसतमा हैन, औसत भारित विधि भन्न सकिन्छ। पुरै सामानको पुरै मूल्य कति पर्यो त्यस हिसाबले एउटा एभरेज मूल्य तोकेर निकालेर भाग गरिसकेपछि, डिभाइड गरिसकेपछि अनि त्यसै अनुसारले हामीले खर्च गर्दै जाने हो। यो एकाउन्टिङ मेथड्स भयो। अब टेक्निक्समा चाहिँ मैले एउटा efinancemanagement.com वेबसाइटमा इन्टरनेटमा पाएँ, त्यहाँ चाहिँ मैले यो धेरै राम्रो फेला पारेको छु। यसमा हेर्नुहोस्, मुख्य 7वटा टेक्निक्स यसले भन्छ। एउटा एबिसी एनालिसिस, अलवेज बेटर कन्ट्रोल एनालिसिस भनिन्छ। यसमा के गरिन्छ भन्दाखेरि ए भनेपछि हाइली एक्सपेन्सिभ, बी भनेपछि मोडरेटली र सी भनेपछि लिस्ट एक्सपेन्सिभ मेटेरियल्सहरूलाई चाहिँ छुट्याएर अनि मात्र हामीले इन्भेन्ट्रीको म्यानेजमेन्ट गर्ने भनेर। दोस्रो, जस्ट इन टाइम, जेआइटी भन्छ यसलाई हैन, समयमै। भनेपछि हामीले इन्भेन्ट्री जिन्सी त्यति मात्र राख्ने जति हामीले एकदम आवश्यक छ, त्योभन्दा बढी राख्नुपर्ने आवश्यकता छैन। अनि यो टेक्निक के हुन्छ, जसरी हाम्रो जिन्सी इन्भेन्ट्री सकियो त्यसरी नै हामी सामान मगाइहाल्ने। तेस्रो छ एमआरपी, मेटेरियल रिक्वायरमेन्ट प्लानिङ भन्छ। यसमा चाहिँ के हुन्छ भने पहिला हामीले अनुमान गर्नु पर्यो कि ल अर्को हप्तामा हामी कति बिक्री गर्न सक्छौँ त, त्यही अनुसारले हामीले सामान चाहिँ खरिद गर्ने।
चौथो छ इओक्यू मोडल, इकोनोमिक अर्डर क्वान्टिटी भनिन्छ यसलाई। यसमा के हुन्छ भन्दाखेरि एकचोटि अर्डर दिइयो खरिदको लागि भने कति परिमाणमा खरिद गर्दा सबभन्दा न्यूनतम हैन खर्च लाग्छ त त्यो हिसाब गरेर मात्र हामीले चाहिँ अर्डर गर्छौं र सामान खरिद गर्छौं अनि त्यसपछि बिक्री गर्ने गर्छौं। त्यसपछि मिनिमम सेफ्टी स्टक, यो एउटा टेक्निक के हो भन्दाखेरि हामी चाहिँ यसमा इन्भेन्ट्री हामी त्यति मात्र मेन्टेन गर्छौं जसले चाहिँ हामीले कम्प्लिटली स्टक आउटको सिचुएसन नआओस्। स्टक आउट भनेपछि हामीसँग एउटा पनि सामान नरहोस् त्यस्तो सिचुएसन नआओस्, तर हामीसँग इन्भेन्ट्री चाहिँ रहोस् ताकि हामी बिक्री पनि गर्न सकौं र इमर्जेन्सी पर्यो भने पनि हामीसँग केही न केही स्टक बाँकी रह्यो। अर्को छ वेड एनालिसिस, VED, भाइटल, एसेन्शियल एन्ड डिजायरेबल। यसमा चाहिँ के छ भन्दाखेरि कुन एकदम भाइटल हुन्छ, अति आवश्यक, एसेन्शियल आवश्यक र डिजायरेबल जुन चाहिँ हुँदा पनि ठिक नहुँदा पनि ठिक किसिमको चाहिँ छुट्याएर अनि हामी चाहिँ कुरा गर्ने गर्छौं। जस्तै कुनै पनि अब भनौं न एउटा मोटरसाइकलको ग्यारेज छ भने त्यहाँ नट बोल्टहरु चाहिँ के चाहियो, बढीभन्दा बढी चाहियो किनभने त्यो दैनिक रूपमा त्यो भाइटल भयो। तर महँगो हैन कुनै पार्ट पुर्जाहरू नभए पनि काम चल्न सक्छ नि, that is VED एनालिसिस। लास्टमा FSN मेथड, फास्ट, स्लो र नन मुभिङ भन्छौं। धेरै चाँडै बिक्री हुने, बिस्तारै बिक्री हुने र एकदम बिस्तारै नन मुभिङ मिन्स बिक्री नहुने जस्तो नै हुने गर्छ भने हामीले यो छुट्याउनु पर्यो। हाम्रो स्टकमा यस्तो यस्तो कुन कुन सामान छन् त, अनि त्यसपछि चाहिँ हामीले जुन धेरै बिक्री हुन्छ त्यो बढी मगाउने, जुन बिस्तारै बिक्री हुन्छ त्यो कम मगाउने, जुन बिक्री नै हुँदैन हामीले थाहा भइसकेको छ भने त्यो नमगाउने। यो चाहिँ मेथडहरुबाट, यो टेक्निक्सहरुबाट चाहिँ हामी जिन्सी व्यवस्थापन राम्ररी गर्न सक्छौं। आजको लागि यतिकै नै। Don't forget to like and share our video. Click on the logo to subscribe to our channel. Keep learning with BNB class. And yes, thank you so much. तपाईले केही यदि मन लाग्यो भने तपाई कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। हामी त्यो सम्बन्धी भिडियो अगाडि बनाउने कोसिस गर्ने छौं। धन्यवाद।